नेपालमा बाढीको उच्च जोखिम रहेकोले कृषि तथा पशुधनको क्षति कम गर्न समयमा नै सचेत बनौ। बाढी आएको समयमा बाढीको अवस्था र भावबारे जानकारी लिनुहोस्। आधिकारिक निकाय र सञ्चार माध्यमबाट सूचना तथा समाचार प्राप्त गर्नुहोस्। अन्नपात, पशु पक्षी, औजार तथा उपकरण सुरक्षित स्थानमा सार्ने व्यवस्था मिलाउनुहोस्। पशु पक्षीको लागि पिउने पानी र पर्याप्त दानाको प्रबन्ध गर्नुहोस्। बाढी पश्चात, बाढी रोकिएपछि सुरक्षित स्थानबाट घर फर्कनु अघि जोखिमको आकलन गर्नुहोस्। घर गोठमा अड्किएका पशु पक्षीको उद्धार गर्नुहोस्। बाढीले भिजेका तर सफा गरी सुकाउँदा खान योग्य अन्न बालीलाई सुक्खा बनाउनुहोस्। बाढीले भिजेका खान अयोग्य खाद्य पदार्थ र मृत पशु वस्तुलाई सुरक्षित स्थानमा व्यवस्थापन गर्नुहोस्। पशु पक्षीको स्वास्थ्य परीक्षणका लागि पशु चिकित्सकसँग परामर्श लिनुहोस्। घर गोठ, पोखरी, कृषि तथा पशुधनको क्षतिको विवरण सम्बन्धित निकायलाई दिनुहोस्। बाढी आएपछिको अवस्थालाई उचित रूपले व्यवस्थापन गर्न आधिकारिक निकाय तथा विज्ञहरूको सरसल्लाह अनुसार आवश्यक कार्य गर्नुहोस्। नेपाल सरकार, कृषि तथा पशुपक्षी विकास मन्त्रालय र FAO नेपालको अनुरोध।